इजरायल हमास युद्धमा युद्ध विरामको निम्ति संयुक्त राष्ट्रसँग सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अमेरिका हो। अर्को क्वेशन रहेको छ, बागमती प्रदेशमा नेपाली भाषा बाहेक अतिरिक्त कुन भाषाले सरकारी कामकाजको मान्यता प्राप्त गरेको छ? तामाङ र नेपाल भाषा। तामाङ र नेपाल भाषाले चाहिँ बागमती प्रदेशमा अतिरिक्त कामकाजको लागि प्रयोग गर्न सकिन्छ। यो चाहिँ अगाडि वर्ष 2081 वैशाख 23 गतेदेखि लागू हुनेछ। अर्को क्वेसन रहेको छ, कोर्ला नाका कुन जिल्लामा जिल्लाको सिमानामा रहेको छ? यो मुस्ताङ जिल्लाको सिमानामा चाहिँ कोर्ला नाका। लाउड स्पिकर का आविष्कारक को हुन्? थोमस अल्वा एडिसन। लाउड स्पिकर का आविष्कारक चाहिँ थोमस अल्वा एडिसन हुन्। अर्को क्वेशन रहेको छ, दीर्घकालीन सोच अनुसार 2021 सम्ममा औसत आयु कति पुग्ने लक्ष्य राखेको छ? यसको सही आन्सर रहेको छ 80 वर्ष। अर्को क्वेसन रहेको छ, भारत कहिले बेलायती उपनिवेशबाट स्वतन्त्र भए? सन् 1947 अगस्त 15मा चाहिँ भारत बेलायती उपनिवेशबाट स्वतन्त्र भए। बिन्ती पत्र निकासी अड्डाको स्थापना कसले गरेको हो? यो बिन्ती पत्र निकासी अड्डाको चाहिँ अड्डाको स्थापना चाहिँ चन्द्र शमशेरले गरेको हो। अर्को रहेको छ, तेजारथ अड्डाको स्थापना कसले गरेको हो? रणदीप सिंह। तेजारथ अड्डाको स्थापना चाहिँ रणदीप सिंहले चाहिँ गरेको हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, मुन्सीखानाको स्थापना कसले गरेको हो? भीमसेन थापा। मुन्सीखानाको स्थापना चाहिँ भीमसेन थापाले गरेको हो। र यो भीमसेन थापाको टाउको, उहाँ भीमसेन थापा जुन बितिसक्नुभयो, उहाँको चाहिँ टाउको चाहिँ अहिले पनि लन्डनको म्युजियममा राखिएको छ। अरू क्वेसन रहेको छ, युएनओमा बोलिने 6 भाषाहरू के हुन्? अङ्ग्रेजी, फ्रेन्च, रसिया, स्पेनिस, चिनिया र अरबी हुन्। अङ्ग्रेजी, फ्रेन्च, रसिया, स्पेन, चिनिया र अरबी हुन्। र वर्किङ ल्याङ्ग्वेज चाहिँ अङ्ग्रेजी र फ्रेन्च हो। युएनओको चाहिँ वर्किङ ल्याङ्ग्वेज अथवा कामकाज कार्यालयको कामकाजको लागि चाहिँ अङ्ग्रेजी र फ्रेन्च चाहिँ राख्न सकिन्छ। रकी पर्वतमाला कुन महादेशमा रहेको छ? यो उत्तर अमेरिका। रकी पर्वतमाला चाहिँ उत्तर अमेरिकामा रहेको छ। एन्डिज पर्वतमाला दक्षिण अमेरिकामा। रकी उत्तरमा रहेको छ, एन्डिज दक्षिण अमेरिकामा रहेको छ। अर्थावरको सुरुवात गर्ने देश कुन हो? अस्ट्रेलिया। अर्थावरको सुरुवात गर्ने देश चाहिँ अस्ट्रेलिया हो। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? नेपाल संस्कृत विश्वविद्यालयको स्थापना 2043 साल, विक्रम सम्वत 2043 सालमा चाहिँ संस्कृत विश्वविद्यालयको स्थापना भएको हो। यहाँ ठुलोदेखि सानो भनेको छ यो क्रम अनुसार, यो चाहिँ कुनै अप्सनको हो। पहिलो कञ्चनजङ्घा, लाउसे, मकालु, छयु, मनस्लु चाहिँ यो क्रमअनुसार रहेको छ। कालीगण्डकी ए 144,000 किलोवाट क्षमताको आयोजना कहाँ रहेको छ? स्याङ्जामा। कालीगण्डकी ए 144,000 किलोवाट क्षमताको आयोजना चाहिँ स्याङ्जा जिल्लामा रहेको छ। विक्रम सम्वत 1846 नेपाल र तिब्बत बिच कुन ठाउँमा सन्धि भएको थियो? केरुङ भन्ने ठाउँमा चाहिँ 1846मा नेपाल र तिब्बत बिच चाहिँ सन्धि भएको थियो युद्ध विराम रोक्नको लागि। अरू क्वेसन रहेको छ, कवि शिरोमणि भनेर कसलाई चिनिन्छ? लेखनाथ पौडेल। कवि शिरोमणि भनेर चाहिँ लेखनाथ पौडेललाई चिनिन्छ। त्यसपछि अर्को क्वेसन रहेको छ, इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ? बाबुराम आचार्य। इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ। एभोकोडामा कुन भिटामिन पाइन्छ? भिटामिन ई। एभोकोडामा चाहिँ भिटामिन ई पाइन्छ। अर्को रहेको छ, अर्को क्वेसन, अस्पतालमा डाक्टरसँग डर लाग्ने रोगलाई के भनिन्छ? आइक्रोफोबिया।
IATROPHOBIA अस्पतालमा डक्टरसँग डर लाग्ने रोगलाई चाहिँ आइट्रोफोबिया भनिन्छ। अब अर्को क्वेसन रहेको छ, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन हो? यो तिलोत्मा नगरपालिका हुन्, यो रूपन्देही रहेको छ। अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण चाहिँ प्राप्त गर्न सफल नगरपालिका चाहिँ तिलोत्मा नगरपालिका हुन्, यो चाहिँ रूपन्देहीमा रहेको छ। अर्को क्वेसन रहेको छ, नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको स्विजरल्यान्ड भनेर जिरी दोलखाको जिरीलाई चाहिँ नेपालको स्विजरल्यान्ड भनिन्छ। त्यसपछि अर्को क्वेसन रहेको छ, कुण्डको जिल्ला भनेर चिनिने जिल्ला कुन हो? रसुवा। कुण्डको जिल्ला भनेर चिनिने जिल्ला चाहिँ रसुवा हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, पोखरीको सहर भनेर कुन सहरलाई चिनिन्छ? जनकपुर सहरलाई। पोखरी भएको सहर चाहिँ जनकपुर सहर हुन्। भारतको मुद्रालाई रुपैयाँ भनिन्छ भने मालदिप्सको मुद्रालाई के भनिन्छ? रुफिया। भारतको मुद्रालाई रुपैयाँ भनिन्छ भने मालदिप्सको मुद्रालाई रुफिया भन्छ। पाकिस्तान र श्रीलङ्काको मुद्रालाई के भनिन्छ? रुपी। पाकिस्तान र श्रृङ्खला। युएनओको वडापत्रमा कति अध्याय धारा र शब्द रहेको छ? युएनओको वडापत्रमा 19 अध्याय 111 धारा र 10,000 शब्द रहेको छ। 19 अध्याय 111 धारा र 10,000 शब्दहरू रहेका छन्। युएनओको अन्तर्राष्ट्रिय 193 सदस्य राष्ट्र कुन हो? दक्षिणी सुडान, जुन चाहिँ 14 जुलाई 2011 चाहिँ भर्खरै सदस्य राष्ट्र बनेको हो। अर्को क्वेसन रहेको छ, युएनओको संस्थापक राष्ट्र कतिवटा रहेको छ? 50+1 51। हालको सदस्य सङ्ख्या चाहिँ 193 रहेको छ। भारतमा पुगेपछि बबई नदीलाई के भनिन्छ? सरयू नदी। भारतमा पुगेपछि बबई नदीलाई सरयू नदी भनिन्छ। अर्को क्वेसन रहेको छ, भारतमा पुगेपछि कन्काई नदीलाई के भनिन्छ? बेरिङ। भारतमा पुगेपछि कन्काई नदीलाई बेरिङ भनिन्छ। अर्को क्वेसन रहेको छ, 12 बन्ड 18 खण्डको जिल्ला कुन हो? अछाम। 12 बन्ड 18 खण्ड अछाम। 12 बन्ड 18 खण्ड अछाम यसरी याद गर्न सकिन्छ। अनि 10 बन्डाल 18 खण्डाल सुर्खेत। 10 बन्डाल 18 खण्डाल सुर्खेत यसरी चाहिँ हामीले नझुकिनको लागि याद गर्न सक्नुपर्छ। 10 बन्डाल 18 खण्ड सुर्खेत। सबैभन्दा सानो महानगरपालिका कुन हो? ललितपुर। सबैभन्दा सानो महानगरपालिका चाहिँ ललितपुर हुन्। सबैभन्दा सानो महानगरपालिका ललितपुर नगरपालिका महानगरपालिका ललितपुर महानगरपालिका। गाउँपालिका विहीन जिल्ला कुन कुन हुन्? यो दुईवटा, काठमाडौँ र भक्तपुर। काठमाडौँ र भक्तपुरमा कुनै पनि गाउँपालिका रहेको छैन। र क्वेसन रहेको छ, नगरपालिका विहीन जिल्ला कुन कुन हुन् भनेपछि चारवटा, मनाङ, मुस्ताङ, रसुवा र हुम्ला। मनाङ, मुस्ताङ, रसुवा, हुम्ला। मनाङ, मुस्ताङ, रसुवा, हुम्लामा चाहिँ कुनै पनि नगरपालिका रहेको छैन। नेपालमा नगरपालिकाको सङ्ख्या कतिवटा रहेको छ? 276। 276 चाहिँ नेपालमा नगरपालिकाको सङ्ख्या रहेको छ। अब क्वेसन रहेको छ, सुनवार जातिको पुरोहितलाई के भनिन्छ? नाक्सो। सुनवार जातिको पुरोहितलाई चाहिँ नाक्सो भनिन्छ। अर्को क्वेसन रहेको छ, चोयु हिमाल कुन हिमशृङ्खलामा पर्दछ? चोयु चाहिँ खुम्बु। चोयु हिमाल चाहिँ खुम्बु हिमशृङ्खला अन्तर्गत पर्दछ। अब अर्को क्वेसन रहेको छ, अलिखित कटेल सरको चोटपटक बालुवामाथि कृतिका लेखेको हुन्? ध्रुवचन्द्र गौतम। ध्रुवचन्द्र गौतम हुन्। अलिखित कटेल सरको चोटपटक र बालुवामाथि कृतिका लेखक चाहिँ ध्रुवचन्द्र गौतम हुन्। अर्को क्वेसन रहेको छ, लेप्चा जाति कुन समूहमा पर्छ? लोपान्मुख समूहमा। लेप्चा जाति चाहिँ लोपान्मुख समूहमा पर्दछ। अर्को क्वेसन रहेको छ, राजवंशी सीमान्तकृत समूहमा पर्छ भने झाँगड कुन समूहमा पर्दछ? अति सीमान्तकृत। राजवंशी सीमान्तकृत समूहमा पर्दछ भने झाँगड चाहिँ अति सीमान्तकृत समूहमा पर्दछ। अर्को क्वेसन रहेको छ, मालदिप्सको राष्ट्रिय भाषा के हो? दिवेही। मालदिप्स
देवी देशको राष्ट्रिय भाषा चाहिँ देवी हुन्। तपाईहरुलाई कस्तो लाग्छ यो जीके प्रश्नपत्र? कृपया कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला। अब अन्तिम क्वेशन रहेको छ, पहिलो फिफा वर्ल्ड कप कहिले भएको थियो? पहिलो फिफा वर्ल्ड कप कहिले भएको थियो भन्दाखेरि सन् 1930 मा चाहिँ पहिलो फिफा वर्ल्ड कप भएको थियो। पहिलो फिफा वर्ल्ड कप चाहिँ सन् 1930 मा भएको थियो। कृपया कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला।